पहिलो पल्ट म सरकारबाट हटेपछि खारिज गरियो यहाँलाई थाहै छ म सरकारबाट हटेपछि खारिज गरियो अर्को पल्ट फेरि अगाडि बढाउन खोजियो फेरि सरकार परिवर्तन भयो फेरि त्यो खारिज गर्न खोजे के हो त्यो थाहा छैन एउटा कुरा म के भन्न चाहन्छु भने नेपालको कुन परियोजना नेपालका लागि फाइदा हुने गरी कुन देशले लगानी गर्छ हामी त्यसै देशलाई बनाउन दिन्छौँ र नेपालले फाइदा जहाँबाट पाउँछ त्यहीँबाट दिन्छौँ अब एउटा देशलाई एउटा छिमेकीलाई दिने नहुने अर्कोलाई दिनपर्ने जिएमआरले अप्पर कर्णाली नबनाएको 15 वर्ष हो फेरि पनि अर्को आयोजना पनि उसैलाई दिनुपर्ने अथवा हामीले अलिकति कहिले कहिले बढी गफ पनि गर्छौँ शेरबहादुर देउवाजीले के भन्नुभयो रोस्टमबाटै भने मैले नै उठाएको प्रश्न थिएँ बुढी गण्डकी के गर्नुहुन्छ प्रधानमन्त्रीजी भनेर उहाँ प्रधानमन्त्री हुँदा हामी आफै बनाउँछौँ भन्नुभयो हामीसँग पैसा छ र पैसा छ मजाले पैसा छ भनेर किन नबना अहिले कर्मचारीले तनखा पाउँ र आन्तरिक ऋण उठाइरहनु भएको छ बुढी गण्डकी बनाउने पैसा छ भनेर लगाइदिइहाल्नु प्रधानमन्त्रीको दा त्यो अर्को छ आगामी केही वर्षसम्म नेपालले आफै बनाउने भन्ने कुरा चाहिँ त्यति सम्भव देखिँदैन हामीले अलिक सम्भव हुने खालका कुराहरू गर्नु पर्थ्यो फुकेट कर्णाली जस्तो 480 मेगावाटको आफैले बनाउने बनाउन सक्ने र अत्यन्त फाइदाजनक आयोजना अर्कालाई दिइहाल्ने गर अनि यस्तो ठुलो जो हामी बनाउन सक्दैनौँ त्यो चाहिँ हामी नै बनाउँछौँ भनेर राख्ने त्यो उचित हुँदैन जे होस् बुढी गण्डकी आयोजना सफल बनाउनु पर्दछ र यो त बनाउनै किन पर्छ भने हामीले यत्रो जमिनको मुआवजा दिइसकेका छौँ अब केही बाँकी होला थोरै दिनु तर ठुलो भूभागको मुआवजा दिएको छ अब त्यो जमिन सरकारले के गर्छ त्यो कसलाई किनार किनारमा के लाउँछ धान खेत गहुँ खेत तोरी मकै के लाउने जमिन त किन सरकार हुन्छ कति अरबको किनेको 76 अरब हामीले वितरण गरिसक्यौँ अब त्यहाँ के लाउँछ त सरकारले त्यो त डुबाउनका लागि नै किने होला त्यसो डुबाउनु पऱ्यो नि त त्यसलाई त्यो डुबाउने भनेको विद्युत निकाल्नु पऱ्यो अधिग्रहण गरेको जमिन तपाईँहरूले ढिलो भयो भने त्यसलाई कब्जा गर्नु हुँदैन फेरि कहीँ कहीँ कस्तो छ भने अलिक ढिला भएपछि आफैले फेरि कब्जा गर्दैन फेरि झमेला अर्को सुरु गर्ने हाम्रो त बस्ने ठाउँ छैन के छैन फेरि भोलि अर्को समस्या त्यस्तो हुँदैन तर अर्को कुरा के हो भने तपाईँहरूले त्यो जलाशयुक्त आयोजना तयार गरेर नडुबेसम्म तपाईँहरूले खेती लगाएर खाए हुन्छ किनभने त्यसलाई बाँझिराख्नु पर्ने त्यसलाई खालि छोडिदिनु पर्ने केही पनि हाम्रो सिद्ध छैन त्यसलाई ठिक छ सरकारले त्यसलाई आफ्नो सीमा निर्धारण गर्छ डुबानको सीमा डुबानको सीमा सरकारले निर्धारण नगरे भोलि उसले सीमा तय गरिहाल्छ नि खोलाले डुबानले हामी रिजर्भ प्रोजेक्ट बनिसकेपछि त पानी जम्मा हुन्छ